हेलो एभ्रिवान, वेलकम ब्याक टु माई युट्युब च्यानल इङ्ग्लिस साधना, जहाँ तपाईँको अङ्ग्रेजी सिक्ने सपना पुरा हुन्छ। गाइज, आजको भिडियो लेक्चरमा मैले तपाईँहरूको लागि एउटा नयाँ इङ्ग्लिस स्ट्रक्चर लिएर आएको छु, जसले हामीलाई डेली लाइफमा ठ्याक्कै नेपालीमा बोले जसरी अङ्ग्रेजी बोल्न एकदमै धेरै हेल्प गर्छ है त। सो द स्ट्रक्चर छ बेन्टन। गाइज, यो एउटा एकदमै महत्त्वपूर्ण स्ट्रक्चर हो, जसलाई युज गरेर हामी के गर्न सक्छौँ, हाम्रो डेली लाइफमा हामी जसरी नेपालीमा बोल्छौँ त्यसै गरी हामी इङ्ग्लिसमा पनि त्यस्ता सेन्टेन्सहरू बनाएर बोल्न सक्छौँ। जस्तो नेपाली बोल्छौँ ठ्याक्कै त्यसै गरी अङ्ग्रेजीमा बोल्न सक्छौँ। सो एकदमै महत्त्वपूर्ण स्ट्रक्चर आजको भिडियोमा हामी सिक्नेवाला छौँ। त्यस कारणले भिडियोलाई अन्तिमसम्म हेर्नु होला, ताकि कुनै पनि कन्फ्युजन नरहोस्। किनभने मैले यसमा यो स्ट्रक्चरलाई बुझाउनको लागि धेरैभन्दा धेरै इक्जाम्पलहरू लिएर आएको छु। मैले प्रत्येक भिडियोमा त्यही नै गर्छु, धेरैभन्दा धेरै इक्जाम्पल ल्याउँछु, ताकि तपाईँहरूलाई चाहिँ एकपटक भिडियो हेर्दा हेर्दै के होस्, पुरै कण्ठ होस्। कण्ठ मतलब पुरै बुझ्नुहोस् होइन। सो पुरै बुझ्न सक्ने हिसाबले मैले लिएर आएको छु। त्यस कारणले च्यानलमा यदि कोही साथीहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर आजै यो च्यानलमा जोडिनु होला, किनकि मैले तपाईँहरूलाई यसमा बेसिक्सदेखि कसरी इङ्ग्लिसमा बोल्ने, कसरी इङ्ग्लिसमा लेख्ने भन्ने कुरा चाहिँ एकदम डिटेलमा सिकाइरहेको छु। सो गाइज, आजको भिडियो सुरु गरौँ। सो गाइज, बेन्टनको सबैभन्दा पहिला हामी नेपालीमा अर्थ हेरौँ। यसको अर्थ के हुन्छ नेपालीमा भन्दा, कुनै काम गर्न लागि परेको अथवा अडान लिएर बसेको, कुनै पनि काम गर्न लागि परेको वा अडान लिएर बसेको। डिटर्मिन्ड टु डु समथिङ। डिटर्मिन्ड टु डु समथिङ भनेको कुनै पनि काम गर्नको लागि दृढ के। डिटर्मिन्डको मतलब के हुन्छ, दृढ हुन्छ। सो यदि कुनै व्यक्ति कुनै पनि काम गर्न लागि परेको छ वा थियो, अथवा अडान लिएर बसेको छ वा थियो भन्नु पर्यो भने हामी बेन्टनको प्रयोग गर्छौँ। मतलब कुनै पनि व्यक्ति चाहिँ होइन, यदि कुनै काम गर्न लागि परेको छ, मतलब कुनै पनि काम गर्न अडान लिएर बसेको छ कि म यो काम गरेरै छोड्छु भनेर एकदम अडान लिएर बसेको छ, त्यसको लागि परेको छ भने त्यस्तो अवस्थामा हामी के गर्छौँ, बेन्टनको प्रयोग गर्छौँ। अब हामी हेर्छौँ यो बेन्टनलाई एउटा स्ट्रक्चरमा हामी हालेर प्रयोग गर्छौँ। सो त्यो स्ट्रक्चर अब के हुन्छ हामी हेर्छौँ। अब यसको स्ट्रक्चर छ सब्जेक्ट प्लस इज एमआर वाज वेयर प्लस बेन्टन प्लस वर्ब आइएनजी प्लस अब्जेक्ट। सबैभन्दा पहिला हुन्छ सब्जेक्ट। राम्रोसँग हामी यो स्ट्रक्चरलाई हेरौँ है। सबैभन्दा पहिला हुन्छ सब्जेक्ट, त्यसपछि आउँछ कि त इजेमआर कि त वाज वेयर। यदि हामी सेन्टेन्स प्रेजेन्टमा बनाउँदैछौँ भने इजेमआर, यदि हामी सेन्टेन्स पास्टमा बनाउँदैछौँ भने वाज वेयर है त। अनि यो इजेमआरमा पनि के हुन्छ, सब्जेक्ट अनुसार कुनैमा इज लाग्छ, कुनैमा एम लाग्छ, कुनैमा आर लाग्छ। अनि पास्टमा पनि सब्जेक्ट अनुसार कुनैमा वाज लाग्छ, कुनैमा वेयर लाग्छ। कुन सब्जेक्टमा कुन लाग्छ भन्ने कुरा चाहिँ मैले पहिला पनि एउटा भिडियोमा सिकाइसकेको छु, तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ, डिस्क्रिप्सनमा लिङ्क राखिएको छ। अनि त्यसपछि आउँछ हाम्रो बेन्टन होइन, अडान लिएको, काम गर्न लागि परेको भन्ने सेन्सको लागि बेन्टन। त्यसपछि आउँछ वर्बको आइएनजी फर्म। मतलब जुन काम गर्नको लागि परेको भन्छौँ हामी सेन्टेन्समा, अथवा अडान लिएको भन्छौँ, त्यो काम भनेको त वर्ब हो। अनि त्यो वर्बको आइएनजी फर्म यानि वर्ब हो होइन, जसलाई हामी के भन्छौँ, जेरन पनि भन्छौँ। त्यसपछि आउँछ हाम्रो लास्टमा अब्जेक्ट। सो सब्जेक्ट अनि इजेमआर अथवा वाज वेयर, प्रेजेन्ट अथवा पास्ट कुन टेन्समा हामी सेन्टेन्स बनाइरहेका छौँ त्यो अनुसार, अनि बेन्टन, त्यसपछि वर्बको आइएनजी फर्म अनि अब्जेक्ट। सो गाइज, यो स्ट्रक्चरलाई राम्रोसँग एकदम ध्यान दिएर हेर्नु होला है। ध्यान दिनु भने एकदम सजिलै बुझ्नुहुन्छ। अनि यो स्ट्रक्चर पछि हामी अब इक्जाम्पलहरू हेर्छौँ, र स्ट्रक्चरलाई कण्ठ गर्ने भन्दा पनि बुझ्नेतर्फ तपाईँहरू लाग्नुभयो भने एकदमै सजिलै हामी यसलाई प्रयोग गर्न सक्छौँ। सो अब हामी जान्छौँ इक्जाम्पलमा। सो अब इक्जाम्पल छ, ऊ अङ्ग्रेजी सिक्न लागि परेको छ। ऊ अङ्ग्रेजी सिक्न लागि परेको छ मतलब ऊ चाहिँ अङ्ग्रेजी सिकेरै छोड्छु भनेर अडान लिएर बसेको छ, अनि त्यसको लागि ऊ एकदम धेरै मेहनत गरिरहेको छ भन्ने यसले सेन्स आउँछ होइन त। त्यही भएर त हामीले के भन्छौँ, ऊ अङ्ग्रेजी सिक्न लागि परेको छ। यस्तो खालको सेन्टेन्स हामी डेली लाइफमा धेरै बोल्छौँ। तपाईँहरूले आफ्नो डेली लाइफसँग के गर्नु होला, यसलाई कनेक्ट गर्नु होला है। हामीले डेली लाइफसँग कनेक्ट गऱ्यो भने एकदम बुझ्न सजिलो हुन्छ। अब यसलाई इङ्ग्लिसमा बनाउँदा के हुन्छ, हि इज बेन्टन लर्निङ इङ्ग्लिस। हि इज बेन्टन लर्निङ इङ्ग्लिस। सबैभन्दा पहिला सब्जेक्ट के हुन्छ, हि। त्यसपछि अब हाम्रो यो लागि परेको छ भन्दा यो हाम्रो प्रेजेन्टको सेन्टेन्स हो, त्यस कारणले त्यसपछि हाम्रो आउँछ इज एमआर। अब इज एमआर मध्ये हिमा के लाग्छ, इज लाग्छ। सो हि इज। अनि आउँछ बेन्टन, हि इज बेन्ट अन। अनि आउँछ के गर्न लागि परेको छ भन्दा अङ्ग्रेजी सिक्न होइन। सो सिक्नु भनेको लर्न हो। अनि त्यसको आइएनजी फर्म के हुन्छ, वर्ब हो लर्निङ हुन्छ है त। सो अनि लास्टमा इङ्ग्लिस, हि इज बेन्टन लर्निङ इङ्ग्लिस। सो हाम्रो स्ट्रक्चरभन्दा बाहिर छैन। ठ्याक्कै स्ट्रक्चरसँग तपाईँहरूले यो सेन्टेन्सलाई कम्पेयर गर्नुभयो भने एकदम सजिलै सिक्नुहुन्छ। अब अर्को एउटा इम्पोर्टेन्ट कुरा, जस्तै यही सेन्टेन्सलाई हामी यसरी पनि भन्न सक्छौँ नि बेसिक रूपमा, हि इज डिटर्मिन्ड टु लर्न इङ्ग्लिस।
he is determined to learn English भनेको चाहिँ determined भनेको एकदम दृढ के ऊ चाहिँ इङ्ग्लिस सिक्न एकदम दृढ छ भन्न खोजेको हैन मतलब इङ्ग्लिस सिकेरै छोड्छु भन्छ इङ्ग्लिस सिक्नको लागि एकदम धेरै दृढ छ जसरी पनि सिक्छु भन्छ भन्ने सेन्स आउँछ हैन सो he is determined to learn English यसरी पनि भन्न सकिन्छ तर बेन्ट अनलाई प्रयोग गर्दा इङ्ग्लिस के हुन्छ अलिकति एडभान्स्ड सुनिन्छ हैन अलिकति स्ट्यान्डर्ड सुनिन्छ त्यसकारणले हामीले बेन्ट अनको युज जान्नुपर्छ सो he is bent on learning English ऊ अङ्ग्रेजी सिक्न लागि परेको छ मतलब अङ्ग्रेजी सिकेरै छोड्छु भनेर भन्छ हैन सो अङ्ग्रेजी सिक्नको लागि मेहनत गरिरहेको छ अङ्ग्रेजी सिक्छु भनेर अठोट गरेको छ भन्न खोजेको अब जस्तै तपाईहरु पनि अङ्ग्रेजी सिक्नको लागि अठोट गर्नु भएको छ नि तपाईले नि अङ्ग्रेजी सिक्न लागि परिरहनु भएको छ तपाईहरु त्यही भएर त यो भिडियोहरु हेरिरहनु भएको छ हैन सो म अङ्ग्रेजी सिक्न लागि परिरहेको छु भन्दा पनि यसरी नै बनाउने उनी भने पनि त्यही हो तिनीहरु सिक्न लागि परिरहेका छन् भने पनि यसरी नै बनाउने नेक्स्ट गाउँलेहरु गाउँमा अस्पताल बनाउन लागि परेका छन् मानौ कुनै गाउँमा अस्पताल छैन अनि गाउँलेहरु चाहिँ अब गाउँमा अस्पताल बनाउनु पर्छ भनेर अहिले लागि परेका छन् के मतलब अब त्यो अस्पताल बनाउनको लागि बजेट हाल्नको लागि ठाउँ-ठाउँमा गएर मान्छेहरुलाई भेट्ने ल यहाँ बजेट हाल्नु पर्यो भन्ने हैन अनि अस्पताल बनाउनको लागि विभिन्न अरु कामहरु के गर्दा अस्पताल बन्छ त्यो सबै कामहरु गरिरहेका छन् मतलब अस्पताल बनाउन लागि परेका छन् हैन अब यसलाई इंग्लिशमा बनाउँदा विलेजर्स आर बेन्ट अन बिल्डिङ हस्पिटल इन द विलेज हैन अब यसमा विलेजर्स भयो अनि विलेजर्समा के हुन्छ आर लाग्छ किनभने यो प्रेजेन्टको हो अनि बेन्ट अन पछि के आउँछ बिल्डको भर्ब हो बिल्डिङ किनभने के गर्न लागि परेका छन् भन्दा अस्पताल बनाउन अनि बनाउनु भनेको त यसमा बिल्ड हुन्छ मेक हुँदैन है यो कुनै बिल्डिङहरु बनाउनु भनेको चाहिँ भवनहरु बनाउँदा बिल्ड युज हुन्छ अनि त्यसको आइएनजी फर्म के हुन्छ बिल्डिङ युज हुन्छ बेन्ट अन बिल्डिङ हस्पिटल इन द विलेज सो हामीले बुझ्नुपर्ने कुरा के हो भन्दा बेन्ट अन भन्दा पछाडी जहिले पनि के हुन्छ भर्बको आइएनजी फर्म यानी भर्ब प्रयोग हुन्छ नेक्स्ट उनी डाक्टर बन्न लागि परेकी छिन् हैन डाक्टर बन्न लागि परेकी छिन् डाक्टर बनेरै छोड्छु भनेर अडान लिएर बसेकी छिन् भन्न खोजेको मतलब डाक्टर बन्नको लागि एकदम धेरै मेहनत गरिरहेकी छिन् अब इंग्लिशमा शी इज बेन्ट अन बिकमिङ अ डाक्टर शी इज बेन्ट अन बिकमिङ अ डाक्टर शी पछि इज भइहाल्यो किनकि हाम्रो यो प्रेजेन्टको हो अनि बेन्ट अन त्यसपछि के गर्न डाक्टर बन्नु भनेको बिकम त्यसको आइएनजी फर्म बिकमिङ डाक्टर बन्न लागि परिरहेकी छन् है त जसरी पनि डाक्टर बनेरै छोड्छु हैन डाक्टर बन्ने एउटा अठोट गरेकी छन् अडान लिएर बसेकी छन् भन्न खोजेको नेक्स्ट एक्जाम्पल उनीहरु म्याच जित्न लागि परेका छन् मानौ कुनै म्याच छ अनि उनीहरु चाहिँ म्याच जित्नको लागि परेका छन् जसरी भए पनि म्याच जितेरै छोड्नको लागि उनीहरु के गरिरहेका छन् मेहनत गरिरहेका छन् लागि परिरहेका छन् हैन अथवा अडान लिएर बसेका छन् कि हामी म्याच जित्छौं भनेर लागि परेका छन् अब यसलाई इंग्लिशमा बनाउँदा दे आर बेन्ट अन विनिङ द म्याच दे आर बेन्ट अन विनिङ द म्याच अब यसमा दे भएको कारणले आर भयो किनकि यो प्रेजेन्टको भयो अनि बेन्ट अन त्यसपछि के गर्न लागि परेका छन् भन्दा जित्न सो जित्नु भनेको विन आइएनजी फर्म विनिङ द म्याच मेरी बहिनी सरकारी जागिर पाउन लागि परेकी छिन् मतलब जसै भए पनि सरकारी जागिर पाएरै छोड्छु भनेर लागि परिरहेकी छिन् इंग्लिशमा माई सिस्टर इज बेन्ट अन गेटिङ अ गभर्नमेन्ट जब माई सिस्टर इज बेन्ट अन गेटिङ अ गभर्नमेन्ट जब यो पनि हाम्रो प्रेजेन्ट टेन्सकै सेन्टेन्स हो नेक्स्ट म नयाँ बाइक किन्न लागि परेको छैन कसैले मलाई भन्यो कि त नयाँ बाइक किन्न लागि परेको छस् रे भन्यो भने म भन्छु नाइ म नयाँ बाइक किन्न लागि परेको छैन अथवा लागि परेको छैन सो डेली लाइफमा बदला लागि परेको छैन भन्छौँ हामी अब यो हाम्रो नेगेटिभ सेन्टेन्स हो हैन प्रेजेन्ट टेन्सको नेगेटिभ सेन्टेन्स त्यसकारणले हामी के गर्छौं इजेएमआर को पछाडी नट थप्छौं अब इंग्लिशमा आई एम नट बेन्ट अन बाइङ अ न्यू बाइक आई एम नट बेन्ट अन बाइङ अ न्यू बाइक बेन्ट अन त लागिहाल्छ अनि के गर्न लागि परेको छैन भन्दा बाइक किन्न सो किन्नु भनेको बाइक त्यसको आइएनजी फर्म बाइङ सो बेन्ट अन पछि जहिले पनि के हुन्छ आइएनजी फर्म लाग्छ अनि यसमा नेगेटिभ भएको कारणले नट थपिन्छ अब यो बेन्ट अन लगाएर हामी प्रश्न कसरी सोध्छौं त्यो पनि हेरौं तिम्रो परिवार किन मेरो छवि बिगार्न लागि परेको छ मानौ कसैले मेरो बारेमा एकदम नराम्रो भन्दै हुने कसैको परिवारै सबैजनाले भने म भन्छु नि हैन तिम्रो परिवार किन मेरो छवि बिगार्न लागेको हो किन मेरो इमेजलाई बिगार्नको लागि पर्या तिमीहरुको सबजना भनेर म क्वेशन सोध्छु हैन अब यसलाई इंग्लिशमा व्हाई इज योर फ्यामिली बेन्ट अन स्पोइलिङ माई इमेज व्हाई इज योर फ्यामिली बेन्ट अन स्पोइलिङ माई इमेज सबैभन्दा पहिला किन भन्दाखेरि व्हाई आउँछ अनि त्यसपछि हाम्रो प्रेजेन्टकै हो त्यसकारणले व्हाई पछि हेल्पिङ भर्ब जहिले पनि प्रश्न सोध्दाखेरि डब्ल्युएस फ्यामिली पछि हेल्पिङ भर्ब आउँछ अनि त्यसपछि आउँछ हाम्रो सब्जेक्ट योर फ्यामिली अनि त्यसपछि लागि पर्ने कुरा गर्नको लागि बेन्ट अन अनि के गर्न लागि पर्या भन्दा छवि बिगार्न सो बिगार्नु भनेको स्पोइल त्यसको आइएनजी फर्म स्पोइलिङ माई इमेज व्हाई इज योर फ्यामिली बेन्ट अन स्पोइलिङ माई इमेज मतलब तिम्रो परिवार चाहिँ मेरो छवि बिगार्न किन लागि परेको छ भनेर मैले प्रश्न सोधिरहेको छैन गाइज मैले यो
प्रश्न सोध्न इङ्ग्लिसमा यो WH फ्यामिलीलाई कसरी युज गर्न सकिन्छ भन्ने कुरा डिटेलमा एउटा भिडियो लेक्चरमा सिकाएको छु। लिङ्क डिस्क्रिप्सनमा छ, तपाईँहरू त्यहाँ गएर राम्रोसँग सिक्न सक्नुहुन्छ। सो यो सबै मेहनतको खेल हो, मेहनत गरियो भने नहुने कुरा केही छैन र तपाईँले एकदम धेरै मेहनत गर्नुपर्छ इङ्ग्लिस सिक्नको लागि। र जब इङ्ग्लिस सिकेर मेहनत गरेर इङ्ग्लिस सिकिन्छ नि, त्यसपछि चाहिँ मानिसहरूले होइन कहाँबाट सिक्यो यसले भन्ने हुन्छ है। त्यो चाहिँ एकदम याद गरेर तपाईँहरूले इङ्ग्लिस सिक्नु होला। के तिमी मेरो बेइज्जत गर्न लागि परेका छौ? मैले सोधेँ। कसैले चाहिँ मेरो खालि बेइज्जत गर्ने कुराहरू गर्छ भने म भन्छु नि, के तिमी मेरो बेइज्जत गर्न लागि परेका छौ भनेर म प्रश्न सोधिरहेको छु होइन। अब यसमा कुनै WH छैन, त्यस कारणले अब यसको इङ्ग्लिसमा के हुन्छ, सुरुमा हेल्पिङ भर्ब आउँछ। सो आर यु बेन्ट अन इन्सल्टिङ मी? आर यु बेन्ट अन इन्सल्टिङ मी? के तिमी मेरो बेइज्जत गर्न लागि परेका छौ? सोध्दा पहिला के भयो, अब यो आर चाहिँ अगाडि आयो। क्वेसन सोद्धाखेरि त्यो इजेएमआर वाजवेरहरू जहिले पनि के हुन्छ, अगाडि आउँछ, हेल्पिङ भर्ब अगाडि आउँछ। अनि आर यु बेन्ट अन, त्यसपछि के गर्न लागि परेका छौ भन्दा बेइज्जत गर्न लागि परेका छौ भनेको छ। त्यस कारणले बेइज्जत गर्नु इन्सल्ट, त्यसको आइएनजी फर्म इन्सल्टिङ, त्यसपछि मी। सो आर यु बेन्ट अन इन्सल्टिङ मी? तिमी मेरो बेइज्जत गर्न लागि परेका छौ, कि मेरो बेइज्जत गर्ने अडान लिएर हिँडेका छौ भनेर सोधेको छु। प्रश्न सोद्धा पनि हामी के गर्छौँ, बेन्ट अनलाई प्रयोग गर्न सक्छौँ। सो गाइज, अहिलेसम्म हामीले प्रेजेन्ट टेन्समा कसरी हामीले एफर्मेटिभ, नेगेटिभ र इन्टरगेटिभ क्वेसन बनाउन सक्छौँ होइन, प्रश्न सोध्ने क्वेसन बनाउन सक्छौँ भन्ने कुरा सिक्यौँ। अब हामी केही इक्जाम्पलहरू पास्ट टेन्सको पनि गरौँ। सो अब सेन्टेन्स छ, ऊ मलाई गलत साबित गर्न लागि परेको थियो। हुन्छ नि, मैले केही कुरा भनेको थिएँ अनि ऊ चाहिँ मलाई गलत साबित गर्नको लागि परै थियो होइन, कहिले बितेको समयमा पास्टमा, किनकि लागि परेको थियो भनेको छ होइन। अब यसलाई इङ्ग्लिसमा हि वाज बेन्ट अन प्रुभिङ मी रङ। हि वाज बेन्ट अन प्रुभिङ मी रङ। सबभन्दा पहिला सब्जेक्ट हि, अनि यो पास्ट भएको कारणले अब के हुन्छ, वाज वेयर प्रयोग हुन्छ अनि हिमा वाज हुन्छ है। सो हि वाज बेन्ट अन, अनि के गर्न भन्दा मलाई गलत साबित गर्नु भनेको प्रमाणित गर्नु। सो प्रुभ, त्यसको आइएनजी फर्म प्रुभिङ, अनि मी रङ। हि वाज बेन्ट अन प्रुभिङ मी रङ। अर्को हेरौँ, मेरो साथी आफ्नो बडी बनाउन लागि परेको थियो। बितेको समयमा होइन, थियो भनेपछि पास्टमा चाहिँ मेरो साथी चाहिँ उसको बडी बनाउन लागि परेको थियो, उसको ध्यान त्यतैतिर थियो, खालि बडी बनाउन लागि परेको थियो। अब यसलाई इङ्ग्लिसमा माई फ्रेन्ड वाज बेन्ट अन मेकिङ हिज बडी। माई फ्रेन्ड वाज बेन्ट अन मेकिङ हिज बडी है। माई फ्रेन्ड भएपछि वाज लाग्छ यसमा। तपाईँ त्यति धेरै तलब दिने जागिर छोड्न लागि पर्नु भएको थियो होइन, पास्टमा बितेको समयमा तपाईँ चाहिँ त्यति धेरै तलब दिने जागिर छोड्न लागि पर्नु भएको थियो। कसरी हुन्छ त्यो जागिर छोड्छु भन्ने थियो तपाईँलाई भन्न खोजेको। अब यसलाई इङ्ग्लिसमा यु वेयर बेन्ट अन क्विटिङ सच अ हाई पेइङ जब। यु वेयर बेन्ट अन क्विटिङ सच अ हाई पेइङ जब। यसमा यु तपाईँ होइन, अनि वाज अथवा वेयर मध्ये वेयर लाग्छ होइन, युमा वेयर लाग्छ। सो यु वेयर बेन्ट अन, अनि छोड्नु, के गर्न लाग्नु भएको थियो भन्दा छोड्न लागि पर्नु भएको थियो। त्यस कारणले यसमा छोड्नु भनेको क्विट, आइएनजी फर्म क्विटिङ, सच अ हाई पेइङ जब भनेको त्यति धेरै तलब दिने जागिर भन्न खोजेको। ऊ उसको बोयफ्रेन्डलाई बलात्कारको केसमा फसाउन लागि परेकी थिए होइन। कसरी हुन्छ, आफ्नो बोयफ्रेन्डलाई चाहिँ बलात्कारको केसमा चाहिँ फसाउनको लागि ऊ चाहिँ लागि परेको थियो कि, ऊ अडान लिएर बस्यो, म फसाएरै छोड्छु भनेर बसेको थिएँ। अब यसलाई इङ्ग्लिसमा सी वाज बेन्ट अन इम्प्लिकेटिङ हर बोयफ्रेन्ड इन रेप केस। सी वाज बेन्ट अन इम्प्लिकेटिङ हर बोयफ्रेन्ड इन रेप केस। लागि परेकी थिए भनेपछि हाम्रो पास्ट भयो। सो सी वाज, अनि बेन्ट अन, त्यसपछि के गर्न भन्दा फसाउन लागि परेकी थिए। सो फसाउनु भनेको इम्प्लिकेट, त्यसको आइएनजी फर्म इम्प्लिकेटिङ, अनि हर बोयफ्रेन्ड इन रेप केस। उसको बोयफ्रेन्डलाई चाहिँ रेप केसमा उसले फसाउनको लागि ऊ चाहिँ लागि परेकी थिए भन्न खोजेको। अब यो हामीले सेन्सलाई बुझ्यो भने सजिलै हामी सेन्टेन्स बनाउन सक्छौँ। तिमी किन मेरो जिन्दगी बर्बाद पार्न लागि परेका थियौ? पास्टमा होइन, तिमी चाहिँ मेरो जिन्दगी बर्बाद पार्न लागि परेका थियौ भनेर मैले प्रश्न सोद्धाखेरि इङ्ग्लिसमा वाइ वेयर यु बेन्ट अन रुइनिङ माई लाइफ। वाइ वेयर यु बेन्ट अन रुइनिङ माई लाइफ। जिन्दगी बर्बाद पार्नु भनेको के हो, रुइन, त्यसको आइएनजी फर्म के हुन्छ, रुइनिङ भनेको बर्बाद पार्नु होइन, अनि माई लाइफ। सो अब यसमा किन भन्दा वाइ आयो, अनि युमा के लाग्छ, वेयर लाग्छ। सो अब हामीले सेन्स अनुसार यो सेन्टेन्सको एउटा स्ट्रक्चरलाई बुझ्यो भने हरेक सेन्टेन्स, योबाट जति पनि सेन्टेन्सहरू हामी बनाउन सक्छौँ। अब तपाईँहरूले यो धेरैभन्दा धेरै सेन्टेन्सहरू चाहिँ यो स्ट्रक्चर लगाएर बनाएर प्र्याक्टिस गर्नु होला, ताकि तपाईँको दिमागमा चाहिँ यो स्ट्रक्चर चाहिँ एउटा जरो गाडिएर बसोस् क्या। त्यो भने स्ट्रक्चर हामी जतिखेर भन्यो त्यतिखेर हामी प्रयोग गर्न सक्छौँ। अब मैले तपाईँहरूको लागि यसमा 2वटा सेन्टेन्स लिएर आएको छु, तपाईँहरूले त्यसलाई ट्रान्सलेट गरेर कमेन्ट सेक्सनमा लेख्नु होला र म सही छ वा छैन चेक गरेर रिप्लाई गर्नेछु, ताकि मैले पनि थाहा पाउँछु कि तपाईँहरूले भिडियो हेरेर कतिको सिकिरहनु भएको छ होइन, कतिको करेक्टली सेन्टेन्सहरू बनाउन सक्नु भएको छ भन्ने कुरा मैले पनि थाहा पाउन सक्छु। सो अब सेन्टेन्स छ, ऊ जाँच पास गर्न लागि परेको छ, र अर्को हामी राजेश हमाललाई हाम्रो गाउँमा निमन्त्रणा दिन लागि परेका छौँ। अब यो 2वटा सेन्टेन्सलाई तपाईँहरूले कमेन्ट सेक्सनमा लेखेर मलाई
पठाउनु होला है त। सो गाइज आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक कमेन्ट र सेयर गर्नुहोला अनि मेरो युट्युब च्यानल इङ्ग्लिस साधनालाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसनमा क्लिक गर्नुहोला ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो लेक्चर तपाईँहरूको नछुटोस्। यस्तै महत्त्वपूर्ण टपिकहरू मैले तपाईँहरूको लागि धेरैभन्दा धेरै ल्याइरहेको हुन्छु र अब नेक्स्ट भिडियो लेक्चरमा पनि म यस्तै महत्त्वपूर्ण टपिक लिएर फेरि आउनेछु। त्यति बेलासम्मको लागि बाई बाई।